हजुरलाई आज म मलेखुको माछाको झोल बनाएर देखाउँदैछु। मैले 350 ग्राम मलेखुको माछामा नुन सानो चम्चाले आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, बेसन 1 चम्चा जति राखेँ, थोरै फुड कलर राखेँ अरेन्ज रेडवाला र आधा जति कागती राखेर मजाले मोलेर 1 घन्टा म्यारिनेट गर्दैछु। फुड कलर चाहिँ हजुरहरूलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ है। यो चाहिँ 1 घन्टा जति म्यारिनेट गर्यो भने एकदमै मिठो हुन्छ। खास गरेर नेपालको मलेखुको माछा चाहिँ एकदमै टेस्टमा राम्रो हुने गर्दछ। आजकल चाहिँ मलेखुमा फ्रोजन गरेर राखेको माछा पनि पाइन्छ। हजुरहरूले किनेर लिएर आउन सक्नुहुन्छ है। यसरी मजाले म्यारिनेट गर्ने है। यो माछाको चाहिँ हामीले झोल तयार गर्दैछौँ अथवा माछाको अचार भन्दा पनि हुन्छ है। यसरी मजाले मोलेर 1 घन्टा छोपेर राख्दैछु। र यसपछि हामीलाई चाहिन्छ ठुलो साइजको गोलभेडा एउटा, रातो धुलो खुर्सानी फेरि आधा चम्चा लिएँ, हरियो खुर्सानी 3वटा जति, प्याज एउटा र आधी लिएँ, लसुन 5-6वटा लिनुहोला, तेजपत्ता एउटा है। र तेजपत्ता चाहिँ हजुरहरूले अप्सनल हो तर राख्यो भने एकदमै मिठो हुन्छ। जिरा आधा चम्चा, धनियाँ 1 चम्चा लिँदैछु है। हजुरहरूले पनि लिन सक्नुहुन्छ। यसरी नै तोरी चाहिँ 1 चम्चा चाहिन्छ र बेसार आधा चम्चा, नुन फेरि आधा चम्चा लिएँ र कागती फेरि आधी जति चाहिन्छ र दही राखेर पकाउँदैछु मिठो बनाउनको लागि। दही ठुलो चम्चाको 4 चम्चा र कसुरी मेथी लिएँ। सुरुमा जिरा धनियाँ र यसरी यो तोरीलाई हल्का मैले पटपट नपड्किन्जेल हल्का यसरी भुट्दैछु। यो पटपट हुने बित्तिकै ग्यास अफ गरिदिनु होला र यसलाई मजाले पिस्नुपर्छ। मलेखुको माछाको झोल मिठो बनाउने भनेको नै यो तोरीको कारणले हो। हजुरहरूले यो कालो कालो अथवा ब्राउन कलरको तोरी पनि युज गर्न सक्नुहुन्छ है। र यसमा नुन राखेर पिस्दैछु। नुन राखेर पिस्यो भने चाहिँ पिस्न एकदमै सजिलो पनि हुन्छ है। र यसरी मजाले मसला तयार गर्यो भनेदेखि चाहिँ झोल एकदमै मिठो खालको बन्छ है। हेर्नुहोस् है त। र अब चाहिँ मैले यसरी लसुन पनि यसैमा राखेर पिस्दैछु है। यो रेसिपीको लागि चाहिँ अदुवा खासै इम्पोर्टेन्ट छैन र मेन भनेको त मसला नै हो। भुटेर पिसेको मसला राख्दा टेस्ट नै अर्को आउँछ। एकदम टिपिकल नेपाली स्टाइलमा म हजुरहरूलाई बनाएर देखाउँदैछु। हेर्नुहोस् है त। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्न सक्नुहुन्छ है। र हजुरहरूले मेरो च्यानल अमर पंछी फुटबललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो दहीमा चाहिँ सुरुमै मैले रातो धुलो खुर्सानी र बेसार राखेर यसरी तयार गर्दैछु र यसमा नै मैले चाहिँ कागती पनि राखेर सुरुमा नै यसरी सबै तयार गर्दैछु। मसलाहरू चाहिँ दही राखेर पकाउँदाखेरि चाहिँ एकदम क्रिमी खालको हाम्रो झोल तयार हुन्छ र एकदमै अलग टेस्ट आउँछ। र यसरी 200 ml तेल मजाले तातिसकेपछि मिडियम फ्लेममा यसरी मैले माछाहरूलाई फ्राई गर्दैछु। अघि 1 घन्टा जुन म्यारिनेट गरेको थिएँ नि, एउटा साइडबाट 3 मिनट जति पकाउँछौँ हामी है। र यो चाहिँ नफाल्नु होला। यो पनि अहिले पछि झोलमा युज गर्न मिल्छ। र 3 मिनट भइसकेपछि यसरी फर्काइदिनु होला। अर्को साइडबाट पनि 3 मिनट हामीले मजाले डिप फ्राई गर्नुपर्छ। टोटलमा हामीले 6 मिनट डिप फ्राई गरिसक्यौँ भने चाहिँ यो एकदमै क्रिस्पी हुन्छ र मलेखुको माछा एकदमै मिठो पनि हुन्छ। माछा चाहिँ मलेखुको एकदमै टेस्टी चाहिँ हुन्छ है अरू ठाउँको भन्दा चाहिँ, तर फ्रेस चाहिँ हुनु पर्यो है। र त्यसपछि यसरी मैले निकाल्दैछु। हेर्नुहोस् है त। बनाउन एकदमै सजिलो छ। त्यस्तो कुनै खास गाह्रो छैन र मैले सबै इन्ग्रिडियन्ट्सहरू पनि घरमै पाइने युज गरेकी छु है। र यसरी तयार हुँदैछ र यही तेलमा म बनाउन जाँदैछु। थोरै तेल मैले निकालेँ, बढी हुन्छ है। र तेजपत्ता, प्याज र हरियो खुर्सानीलाई हल्का मैले फ्राई गर्दैछु। यो चाहिँ ट्रान्सप्यारेन्ट नहुन्जेल हामीले फ्राई गर्ने हो यसलाई है। हेर्नुहोस् है त। र हजुरहरूमध्ये कतिजनाले कसुरी मेथी भनेको के हो भन्नुहुन्छ। कसुरी मेथी भनेको चाहिँ मेथीको पातलाई सुकाएर राखेको चिज हो। त्यो चाहिँ मसला पसलहरूमा वा डिपार्टमेन्टल स्टोरहरूमा सजिलै पाइन्छ। अघि खरमा पिसेको मसलालाई पनि राखेँ र एउटा ठुलो साइजको गोलभेडालाई राखेँ र अघिको दहीको जुन मिक्सचर छ नि हामीले बनाएका थियौँ त्यो पनि राखेँ। र यसलाई चाहिँ अघि बाँकी भएको माछा म्यारिनेट गर्दाखेरिको त्यो झोल अलिकति बाँकी थियो नि, त्यसमा पानी हालेर पनि मैले राखिदिएँ। अब यसलाई तेल ननिस्कुन्जेल मजाले डिप फ्राई गर्नुपर्छ। यसरी यो मसला र तेल नछुट्टुन्जेल पकाउने हो। यसरी 5-10 मिनट चाहिँ लाग्न सक्छ। हेर्नुहोस् है त। यसरी मसला र तेल चाहिँ छुट्टिसकेको छ। बनाउन एकदमै सजिलो छ। हेर्नुहोस् त।
यतिको भइसकेपछि कतिको झोल मनपर्छ त मैले चाहिँ सानो कपको 1 कप जति मात्रै पानी राख्ने गर्छु है। यदि झोल एकदम धेरै चाहिन्छ भने 1 कपसम्म राख्न सक्नुहुन्छ, ठुलो कपको 1 कप जति है। नुन खुर्सानीहरू हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ है, यति नै राख्नुपर्छ भन्ने चाहिँ छैन। र यसरी उम्लिन थालिसकेपछि माछा राख्ने, र हामीले मेन इम्पोर्टेन्ट चिज के थाहा पाउनुपर्छ भन्दाखेरि माछा राखिसकेपछि 1 मिनट मात्रै हामीले पकाउने हो। धेरै पकाइराख्यो भने चाहिँ माछा गल्न थाल्छ र मिठो हुँदैन है। 1 मिनट मात्रै ठ्याक्कै घडी हेरेर यसरी चाहिँ पकाउनु होला र त्यसपछि म सर्भ गरेर देखाउँदैछु। मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। त यसको सर्ट्सहरू पनि छ मेरो च्यानलमा है, त्यो पनि हेर्नु होला। र यसरी लास्टमा कसुरी मेथी राखेँ। हजुरहरूसँग कसुरी मेथी छैन भने धनिया पनि राख्न सक्नुहुन्छ। यस्तो भयो हेर्नुहोस् त, वाउ। र हजुरहरूले पक्कै पनि आफ्नो किचनमा ट्राई गर्नुहोला र मेरो च्यानल अमर फुडलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।